घोराई सिमेन्टको आइपिओ असार एकतिस गते बाँडफाँड भएको छ यसमा रिटपूर्वक आवेदन दिएका सबै पाँच लाख सन्ताउन्न हजार सात सय एकजना लगानीकर्ताहरूले सेयर हात पारेका छन् यसमध्ये दस कितादेखि सत्तरी कितासम्म आवेदन दिएका पाँच लाख त्रिपन्न हजार चौवालिस जनालाई माग अनुसार सेयर बाँडफाँड गरिएको छ यसै गरी असी कितादेखि तिस हजार कितासम्म आवेदन दिएका चार हजार छ सय सन्ताउन्नजनालाई सत्तरी किताका दरले सेयर पाएका छन् यसरी बाँडफाँड गरी बाँकी रहेको छ हजार नौ सय दस किता सेयर गोला प्रथा मार्फत बाँडफाँड गरिएको छ जसअनुसार असी कितामाथि आवेदन दिएका चार हजार छ सय सन्ताउन्नजना मध्येबाट छ सय एकानब्बे जनालाई दस किताका दरले थप सेयर दिएको छ उनीहरूको भागमा असी कितासम्म सेयर परेको हो कम्पनीले जेठ बत्तीस गतेदेखि सर्वसाधारणका लागि कुल उनासत्तरी लाख एघार हजार छ सय सत्तरी किता आइपिओ जारी गरेको थियो फर्जी आवेदनका कारण असार चार गतेदेखि रोकिएको आवेदन असार बाइस गतेदेखि पुनः खुला भएर असार पच्चिस गते बिक्री बन्द भएको थियो लगानीकर्ताले आइपिओ बाँडफाँडको नतिजा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ र हिमालयन क्यापिटल तथा निष्कासनकर्ता कम्पनी घोराई सिमेन्टको वेबसाइटबाट हेर्न सकिनेछ भने सिडिएससीको आइपिओ रिजल्ट डटीएसी